दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। 11.5 वर्ष कैद मिनाहा पाएका पूर्व डीआईजी रञ्जन कोइराला रिहा। सरकारले पुनरावलोकन रिट दायर गर्दै सत्तारूढ दल नेकपामा अर्ली महाधिवेशनको प्रस्तावले हलचल। महाधिवेशन सम्भव भएको ओली पक्षको तर्क, नेपाल पक्ष भन्छन् सम्भव छैन। लकडाउनको अन्त्यसँगै कोरोना संक्रमणको जोखिम बढ्दो। विज्ञहरू भन्छन् सरकारको निर्णय अपरिपक्व, आफै सतर्क बनौं। देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र बैंकका सीईओको तलबमा राष्ट्र बैंकका आँखा, बैंकर संघमा खैलाबेला। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,54,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,30,000 नाघेको छ। त्यस्तै 93,77,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 43 जना पुगेको छ। आज वीरगञ्ज माइस्थानका 1 जना 70 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा संक्रमितको संख्या 18,241 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 147 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार 156 जना सहित अहिलेसम्म 12,840 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अब पूरा समाचार। नेपालका बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओहरूको सेवा सुविधा बढी भयो भन्ने गुनासो बढ्दो छ। यसको चर्को विरोधपछि नेपाल राष्ट्र बैंकले समेत चालु आर्थिक वर्षको मौद्रिक नीतिमा सीईओहरूको तलबमा पुनरावलोकन गर्ने उल्लेख गरेको छ। यसले बैंकिङ क्षेत्रमा तरङ्ग ल्याएको छ। हेरौँ पूरा समाचार। बैंक तथा वित्तीय संस्थाका सीईओहरूको सेवा सुविधा बढी भयो भन्ने चौतर्फी आवाज उठेपछि नेपाल राष्ट्र बैंकले समेत चालु आर्थिक वर्षको मौद्रिक नीतिमा सीईओहरूको तलब पुनरावलोकन गर्ने उल्लेख गरेको छ। राष्ट्र बैंकले सीईओहरूको तलब पुनरावलोकन गर्ने उल्लेख गरेपछि बैंकर संघमा तरङ्ग छाएको छ। बैंकर संघका अध्यक्ष भुवन दाहालले सीईओहरूको तलबको विषयमा राष्ट्र बैंकले निर्णय गर्ने बताएका छन्। राष्ट्र बैंकले गरेको निर्णय आफूहरूलाई स्वीकार्य हुने अध्यक्ष दाहालको भनाइ छ। बैंकर्सहरूले आफूले उठाएको जिम्मेवारी, जोखिम लगायतका कामको आधारमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा तय गरिने भएकाले आफूहरूको सेवा सुविधा बढी नभएको बताएका छन्। सार्क राष्ट्र तथा अमेरिका, युरोप लगायतका विभिन्न मुलुकहरूको अभ्यास के कस्तो छ, राष्ट्र बैंकले पनि सोही आधारमा गर्ने भएकाले आफूहरूलाई स्वीकार्य हुने दाहालको भनाइ छ। बैंकका सीईओहरूको कामको जिम्मेवारी हेर्दा यति बेला उनीहरूले खाइपाई आएको तलब सुविधा बढी नभएको बैंकर संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बताए। जिम्मेवारीका हिसाबले त्यो तलब पनि कम भएको पूर्व अध्यक्ष ढुङ्गानाको भनाइ छ। राष्ट्र बैंकले मौद्रिक नीति आउनु अघि नै यो विषयमा छलफल गरिसकेको थियो। मौद्रिक नीति पारित गर्न बसेको सञ्चालक समितिको बैठकमा पनि सीईओको तलबको विषयमा विवाद भएको थियो। बोर्ड बैठकमा कसैले सीईओको तलब मासिक 7 लाख रुपैयाँ तोक्नुपर्ने तथा कसैले 7 लाख पनि बढी हुने तर्क गरेका थिए। गभर्नर महाप्रसाद अधिकारीले यो विषयलाई मौद्रिक नीतिमा समेत लगेका थिए। पछि त्यसलाई पुनरावलोकन गर्ने भन्ने बुँदामा सीमित गरियो। बैंकर संघमा भएको छलफलमा आफूले राष्ट्र बैंकसँग सीईओको तलबको बारेमा गरेको कुराकानी राखेको अध्यक्ष दाहालको भनाइ छ। राष्ट्र बैंकले 10 वर्ष अघि प्रमुख कार्यकारी अधिकृत सीईओहरूको तलब तोकेको थियो। त्यसअनुसार कर्मचारीको खर्चको बढीमा 5% भन्दा बढी तलब दिन नपाउने व्यवस्था गरेको थियो।
देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको हो। हेरौँ पूरा समाचार। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले पशुपतिनाथ, चागुनारायण, लुम्बिनी, जानकी मन्दिर लगायत देशभरका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्न सरकारलाई निर्देशन दिएको हो। धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भएको पाइएमा योजनाअनुसार सम्बन्धित निकायको जिम्मा लगाउने कार्य अगाडि बढाउन पनि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। समिति सभापति पवित्रा निरौलाले परम्परागत सिप र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम विकास गर्दै दक्ष र व्यावहारिक कालीगढ उत्पादन गर्ने योजना बनाउन पनि निर्देशन दिएको बताए। एक पुरातत्व महत्त्वका सम्पदा, प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज अनुसन्धान गरी गुरुयोजना निर्माणमा पुरातत्व विभागको संलग्नता अनिवार्य गर्दै युनेस्को मापदण्डभित्र रही कार्यहरू अगाडि बढाउने। 2. संविधानमा उल्लेखित 3 तहको साझा अधिकारको क्षेत्रभित्र रही सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय सहकार्य गरी पुरातत्व महत्त्वका सम्पदाहरूको संरक्षण, सम्वर्धन र समय अनुकूल ढङ्गले विकास गर्दै लैजाने कार्ययोजना बनाउने। 3. परम्परागत सिप र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि विद्यालय वा विश्वविद्यालयको पाठ्यक्रमहरू विकास गर्दै दक्ष र व्यावहारिक र कालीगढहरू उत्पादन गर्न कार्ययोजना बनाउने। 3. पशुपतिनाथ, चागुनारायण, लुम्बिनी, जानकी मन्दिर लगायतका देशभरिका धार्मिक स्थलहरूको जग्गा अतिक्रमण भए नभएको यकिन गर्ने, अतिक्रमण भएको खण्डमा योजना अनुसार सम्बन्धित निकायको जिम्मा लगाउने कार्य अगाडि बढाउने। समितिले पुरातात्विक महत्त्वका सम्पदा, प्राचीन स्मारक र अभिलेखहरूको संरक्षणमा खोज गरी गुरुयोजना निर्माण गर्न पनि निर्देशन दिएको छ। पुरातत्व विभागसँग सहकार्य गर्दै युनेस्को मापदण्ड अनुसार काम अघि बढाउन पनि निर्देशन दिएको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण गर्दै समयानुकूल ढङ्गले विकास गर्न पनि समितिले निर्देशन दिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि लागू गरेको लकडाउन अन्त्य गरेको छ। यससँगै कोरोनाको जोखिम बढेको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लागू गरेको लकडाउन गत मङ्गलबार रातिबाट हटेको छ। सरकारले लकडाउन अन्त्यको घोषणा गरेसँगै उपत्यकासहित देशभरका मुख्य सहरमा मानिसहरूको भिडभाड तथा सवारी साधनको चाप पनि बढेको छ। यसरी भिडभाड बढ्दा तथा सवारीको चाप बढेको देख्दा कोरोना भाइरस हराइसकेको जस्तो देखिन थालेको छ। तर अहिले त्यस्तो अवस्था भने भएको छैन। दैनिक रूपमा कोरोना संक्रमण बढ्दै गइरहेको छ। बिहिबार मात्रै वीरगञ्जको नारायण अस्पतालका 2 चिकित्सकसहित 16 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै यता सप्तरी जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणको जोखिम बढेको भन्दै बिहिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्लामा 404 जनामा कोरोना संक्रमण भइसकेको छ। कोरोना संक्रमण भएर राजविराजमा गत बिहिबार 1 वृद्धको मृत्यु भएको थियो। बुधबार मृतक वृद्धका परिवारका 5 जना सदस्य र 1 स्वास्थ्यकर्मी सहित 13 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश नम्बर 1 प्रहरी कार्यालयका थप 4 जना प्रहरी अधिकारीमा कोरोना भाइरसको संक्रमण पाइएको छ। समुदायमा कोरोनाको व्यापक परीक्षण गरेर वास्तविक अवस्था थाहा नपाई गरिएको लकडाउन अन्त्य हतारयुक्त र अपरिपक्व भएको जनस्वास्थ्यविदहरूले बताएका छन्। रविन्द्र पाण्डेले देशका करिब 70 जिल्लामा संक्रमित रहेको, काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा फाटाफुट्टो कोरोना संक्रमण देखिएको, परीक्षणको दायरा एकदमै साँघुरो भएको, छिमेकी देश भारतमा
कोरोना संक्रमण व्यापक फैलिएको तथा नेपालसँग सिमाना जोडिएका बिहार, यूपी तथा पश्चिम बङ्गालमा कोरोना संक्रमण निकै बढेको अवस्थामा लकडाउन अन्त्य गर्नु निकै जोखिमपूर्ण रहेको बताएका छन्। उनले परीक्षण गर्दै चरणबद्ध रूपमा लकडाउनको व्यवस्थापन गर्नुपर्नेमा विज्ञसँग पर्याप्त छलफलै नगरी लकडाउन खोल्दा समुदायमा कोरोना संक्रमण फैलिने डर भएको बताए। सीमाना प्रभावकारी ढङ्गले सिल नगर्ने हो भने भारतबाट धेरै संक्रमित नेपाल प्रवेश गर्ने खतरा विद्यमान रहेको भन्दै उनले स्वास्थ्य सुरक्षालाई अझै बढाउन आग्रह गरेका छन्। त्यस्तै सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले पनि संक्रमण हुँदाहुँदै लकडाउन खुकुलो बनाएको भन्दै आफै सचेत रहनुपर्ने बताएका छन्। अन्य देशका गल्तीबाट पाठ सिकेन भने नेपालको हालत पनि त्यही हुने उनको भनाइ छ। त्यस्तै संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले पनि सावधानी नअपनाई जनधनको क्षति धेरै हुन सक्ने बताएका छन्। लकडाउन गर्नुपर्छ भन्ने पक्षमा नरहे पनि लकडाउन हटाउनु जनस्वास्थ्यको हिसाबमा वैज्ञानिक निर्णय नभएको उनको भनाइ छ। केन्द्रबिन्दुका लागि अनिस मिजारको रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक कलह अझै मिलेको छैन। विवाद बढ्दै गएपछि गत शनिबार बसेको मन्त्रालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्ली महाधिवेशनको प्रस्ताव गरेका थिए। यो प्रस्तावले नेकपामा तरङ्ग पैदा गरेको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा यति बेला अर्ली महाधिवेशनको चर्चा परिचर्चा सुरु भएको छ। गत शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अर्ली महाधिवेशनको प्रस्ताव ल्याएसँगै यसको चर्चा परिचर्चा सुरु भएको हो। गत असार 10 गतेदेखि जारी स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको थियो। उनको राजीनामा माग गर्नेहरूमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका स्थायी कमिटी सदस्यहरू रहेका थिए। तर प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा दुवै पद नछाड्ने अडान लिएका थिए। आफू निर्वाचित भएर प्रधानमन्त्री बनेकाले अर्को महाधिवेशन अगाडि नहट्ने उनको तर्क थियो। साथै पार्टी अध्यक्षबाट आफू हट्नका लागि पनि महाधिवेशन गर्नुपर्ने ओलीको भनाइ थियो। गत शनिबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले अर्ली महाधिवेशन गर्ने प्रस्ताव ल्याएसँगै प्रचण्ड सहमत भएका छन्। ओली पक्षका नेता तथा कार्यकर्ता नेतृत्वकर्ता सहमत भए मङ्सिरमा अर्ली महाधिवेशन गर्न कुनै समस्या नहुने बताउँदै आएका छन् भने नेपाल पक्षका नेता तथा कार्यकर्ता मङ्सिरमा अर्ली महाधिवेशन गर्न सम्भव नै नरहेको तर्क गर्दै आएका छन्। अर्ली महाधिवेशनको प्रस्ताव ओलीले दाहाल नेपाल गठबन्धनलाई असफल पार्न रचेको प्रपञ्च मात्र भएको नेपाल पक्षको बुझाइ छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई अध्यक्षको चोचोमोचो मात्र मिलेर नहुने बताउँदै आएका छन्। नेकपा एमाले र माओवादी केन्द्रबीच एकताको घोषणा भएको लामो समय भए पनि अझै तल्लो तहसम्म पार्टी समायोजनका काम बाँकी रहेकाले मङ्सिरमा महाधिवेशन गर्न सम्भव नभएको उनको भनाइ छ। अर्का वरिष्ठ नेता झलनाथ खनालले पनि महाधिवेशन चाँडै गर्ने कुरा त्यति सजिलो नहुने तर्क गरेका थिए। तर ओली निकट मानिने नेकपाका केन्द्रीय सदस्य कर्ण थापा भने नेतृत्वकर्ता तयार भएको खण्डमा मङ्सिरमा महाधिवेशन गर्न कुनै समस्या नहुने बताउँछन्। खाली प्रधानमन्त्री ओलीको राजीनामा माग मात्रै गर्ने तर पार्टी एकताका काम नगर्ने प्रवृत्तिले समस्या भएको उनको भनाइ छ। त्यस्तै ओली निकट मानिने प्रतिनिधि सभा सांसद घनश्याम खतिवडा पनि अर्ली महाधिवेशन मङ्सिरमा नै गर्न सम्भव भएको दावी गर्छन्। पार्टी एकता गर्दा चैत्र महिनासम्म महाधिवेशन गर्ने उल्लेख गरिएकाले 2-3 महिना अगाडि महाधिवेशन गर्न कुनै कठिनाइ नहुने उनको तर्क छ। सबै प्रस्तावमा अविश्वास मात्र गर्ने मानिसहरूले अर्ली महाधिवेशन सम्भव छैन भन्दै वकालत गरेको खतिवडाको आरोप छ। मुलुकभरका 753 स्थानीय तह रहेकाले एक स्थानीय तहबाट 1 वा 2 प्रतिनिधि समावेश गरेर अर्ली महाधिवेशन गर्न सकिने उनको भनाइ छ। केन्द्रबिन्दुका लागि सरोज बस्यालको रिपोर्ट। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। श्रीमतीको हत्याको अभियोगमा जेल सजाय भोगिरहेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला आज थुना मुक्त भएका छन्। सर्वोच्च अदालतले 11.5 वर्ष कैद सजाय मिनाहा गर्दै थुना मुक्तको आदेश दिएपछि उनी बिहिबार बिहान थुना मुक्त भएका हुन्। यता पीडित परिवारले भने सर्वोच्चको आदेशले गलत नजिर बस्ने र समाजमा अपराध बढ्ने बताएका छन्। त्यस्तै सरकारी वकिलको कार्यालयले पुनरावलोकन रिट दायर गर्ने भएको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट।
पत्नीको हत्याको अभियोगमा जेल परेका सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोइराला थुन मुक्त भएका छन्। पत्नी अभियोगको हत्यामा जन्मकैदको सजाय काटिरहेका कोइरालाको मुद्दामा सर्वोच्च अदालतले गत असार 15 गते 8 वर्ष 6 महिना मात्रै थुना बसे पुग्ने भन्दै थुना मुक्तको आदेश दिएपछि उनी बिहिबार बिहान थुना मुक्त भएका हुन्। उनलाई लिन प्रेमिका तारा रेग्मी सदरखोर दिल्ली बजार पुगेकी थिइन्। रेग्मी पनि गीता हत्याकाण्डमा जेल परेर छुटेकी हुन्। कोइरालालाई जिल्ला अदालत र पुनरावेदन अदालतले जन्मकैद अर्थात् 20 वर्षको कैद सजायको फैसला गरेको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले उनी 8.5 वर्ष जेल बसे पुग्ने फैसला गरेको हो। फैसलामा कोइरालाले श्रीमतीलाई तत्काल आवेगमा आई हत्या गरेको देखिएकाले र गीताको मृत्युपछि 2 छोराको हेरचाह, संरक्षण र शिक्षा दीक्षामा दूरगामी प्रभाव पर्न जाने हुँदा सजाय घटाइएको उल्लेख छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 क बमोजिम सजाय गर्दा पनि सजायको मकसद पूरा हुने देखिएको अदालतको ठहर छ। 2068 पुस 27 गते रञ्जनले पत्नी गीताको हत्या गरी मकवानपुरको टिस्टुङ स्थित जङ्गलमा लगेर जलाएका थिए। उनलाई 2068 साल माघ 8 गते काठमाडौँ आउँदै गर्दा थानकोटबाट प्रहरीले नियन्त्रणमा लिएर मुद्दा चलाएको थियो। सोही मुद्दामा जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते कोइरालालाई सर्वस्व सहित जन्मकैद सुनाएको थियो। त्यसपछि 2072 मङ्सिर 23 गते उच्च अदालत पाटनले जिल्लाकै फैसला सही भएको भन्दै सदर गरेको थियो। तर सर्वोच्च अदालतले 11.5 वर्ष कैद मिना गर्दै उनलाई रिहा गर्ने आदेश दियो। जिल्ला र पुनरावेदन अदालतको फैसला अनुसार उनी 20 वर्ष जेलमा बस्नुपर्ने थियो। तर मुलुकी ऐनको अदालती बन्दोबस्त भएको व्यवस्थाका कारण कोइरालाले जन्मकैदको सजाय आधाभन्दा कम 8 वर्ष 6 महिना भुक्तान गरेरै रिहा हुने मौका पाएका हुन्। यता पीडित परिवारले भने कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नाजिर स्थापित गरेको बताएका छन्। पीडित गीता ढकालका बुवा हरेराम ढकालले मान्छे मारेको घटनामा जन्मकैद तोकिएका व्यक्तिलाई सर्वोच्च अदालतले नै 8 वर्षमा सजाय पूरा हुने फैसला गरेपछि समाजमा अपराध बढ्ने प्रतिक्रिया दिए। उनले सर्वस्व सहित जन्मकैदको फैसला 8.5 वर्षमा पूरा हुने भए 20-25 वर्षको प्रावधान किन राखिएको भन्दै प्रश्न गरे। हामीले सोचेका थियौँ उसको चाहिँ अब सर्वस्व सहित जन्मकैद भनेपछि अब मैले सुन्दाखेरि त 20 वर्ष बस्नुपर्छ जेलमा भन्ने सुनेको थिएँ। तर अहिले आएर चाहिँ नि यो चाहिँ 8.5 वर्ष चाहिँ यो कैदको चाहिँ मकसद पुरा हुन्छ भनेर चाहिँ अहिले फैसला भयो। अब यो फैसला हुँदाखेरि अब हामीहरूले के सोच्ने, अब यसलाई चाहिँ के अरे फेरि यसको चाहिँ कसै कतैबाट पुनरावेदन भएर पुनरावलोकन भएर हेरविचार यसको कुनै चाहिँ अर्को बदर हुने किसिमको फैसला होला कि भन्ने हामी त आशा त्यही गर्छौँ। यसैबीच सर्वोच्च अदालतको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन रिट दायर गर्ने भएको छ। बिहिबार अन्तर पार्टी महिला सञ्जालका टोलीसँगको भेटका क्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्चको फैसला विरुद्ध अदालतमा पुनरावलोकनका लागि जाने बताएको सञ्जालकी अध्यक्ष सावित्रा भुसालले बताइन्। हामी गीता ढकालको हत्यामा सशस्त्र प्रहरी गणका डिआइजी रञ्जन कोइरालालाई जुन चाहिँ जन्मकैदको फैसला भएको थियो त्यो अहिले सर्वोच्च अदालतबाट 8 वर्ष मात्रै सजाय गरेर उहाँलाई रिहा गर्ने गरी फैसला भएको छ। त्यो फैसला चाहिँ हामीलाई चित्त नबुझेको हुनाले नेपाल सरकारले अर्थात् माननीय महान्यायाधिवक्ताको कार्यालयले यसमाथि पुनरावलोकनको लागि सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन गरोस् भनेर त्यही कुराहरू राख्नको लागि हामी गएका थियौँ। सर्वोच्च अदालतको फैसला चित्त नबुझे पुनरावलोकनमा जान पाउने व्यवस्था अनुसार महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनका लागि सर्वोच्चमा रिट दायर गर्न लागेको हो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।